भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म यस भिडियोमा चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, जुन चाहिँ हाइड्रो पावर मध्येको एउटा राम्रो कम्पनीमा गनिन्छ, त्यसको वित्तीय अवस्था के कस्तो रहेको छ, यो कम्पनीले विगतको वर्षहरूमा के कस्तो लाभांश बोनसहरू बाँडेको छ, कम्पनीको स्ट्रेन्थहरू के कस्तो रहेको छ र कम्पनीको प्रतिवेदन अनुसार वित्तीय अवस्था कस्तो छ, यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनु होला, ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड एउटा पब्लिक कम्पनी हो र यो कम्पनी हाइड्रो पावर मध्येको एउटा राम्रो कम्पनीको रूपमा चिनिन्छ। चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड 1995 हाइड्रो इलेक्ट्रिसिटी जेनेरेसन उत्पादन गर्ने र नेपालमा जुन विद्युतको समस्या छ त्यसलाई समाधान गर्नको लागि स्थापित भएको संस्था हो र चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडमा नेपाल विद्युत प्राधिकरणको मेजर सेयर रहेको छ, अर्थात् 51% सेयर नेपाल विद्युत प्राधिकरणको रहेको छ भने 49% सेयर सर्वसाधारणको रहेको छ, जसमा 10% सेयर स्थानीय बासिन्दाहरूको रहेको छ। चिलिमे हाइड्रो पावर कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई बल्क एमाउन्टमा विद्युत सप्लाई गर्छ र यसको वार्षिक विद्युत उत्पादन 150 गिगावाट रहेको छ। चिलिमेको सिस्टर अर्गनाइजेसनमा रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड, मध्य भोटेकसी जलविद्युत कम्पनी लिमिटेड, सान्जेन जलविद्युत कम्पनी लिमिटेड, चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेस कम्पनी लिमिटेड रहेको छ। कम्पनीको भिजन भनेको नेपालको सबैभन्दा लार्जेस्ट पब्लिक हाइड्रो पावर कम्पनी बन्नु हो। चिलिमेको बोर्ड अफ डाइरेक्टर्सको कुरा गर्नुपर्दाखेरि चेयरम्यानमा कुलमान घिसिङ हुनुहुन्छ, जो चाहिँ नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्थ्यो। उहाँले नेपाल विद्युत प्राधिकरणमा धेरै राम्रो काम गर्नुभएको थियो र जुन नेपालको लङ टर्म लोड सेडिङको समस्या थियो त्यसलाई उहाँले समाधान गर्नुभयो। कम्पनीले 4 प्रोजेक्ट्सहरू रन गरिरहेको छ, चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड, सान्जेन जलविद्युत कम्पनी लिमिटेड, मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेड, रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड। अब कम्पनीको बोनस र डिभिडेन्ट हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि यो कम्पनीले 2011 डिसेम्बर 27 40% बोनस सेयर वितरण गरेको थियो, त्यसै गरी क्यास डिभिडेन्ट 30%, 2012 सेप्टेम्बर 25 30% बोनस, 20% क्यास डिभिडेन्ट, त्यसै गरी 2013 सेप्टेम्बर 13 30% बोनस, 10% क्यास डिभिडेन्ट, 2014 सेप्टेम्बर 23 20% बोनस सेयर, 15% क्यास डिभिडेन्ट, त्यसै गरी 2015 डिसेम्बर 18 15% बोनस सेयर, 12% क्यास डिभिडेन्ट, 2016 डिसेम्बर 23 10% बोनस सेयर, 10% क्यास डिभिडेन्ट, 2017 अक्टोबर 23 15% बोनस सेयर, 10% क्यास डिभिडेन्ट, 2019 जनवरी 3 20% बोनस सेयर, क्यास डिभिडेन्ट 5%, त्यसै गरी 2019 नोभेम्बर 13 20% बोनस सेयर, 5% क्यास डिभिडेन्ट। र सरसरी हेर्दाखेरि चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडले राम्रो बोनस वितरण गरेको छ, विगतको वर्षहरूमा अझ राम्रो बोनसहरू दिएको थियो भने हालको 2-3 केही घटे पनि राम्रै डिभिडेन्ट प्रदान गरेको छ, 20-25% रेन्जमा डिभिडेन्ट बाँडेको छ, क्यास डिभिडेन्ट र बोनस सेयर दुइटै बाँडेको छ। र कम्पनीको प्रमुख वित्तीय सूचकहरूमा आर्थिक वर्ष 2076-77 अन्तिम त्रैमासिकको डाटा हेर्दाखेरि प्रति सेयर आम्दानी 13.10 रहेको छ, अघिल्लो वर्षको अन्तिम त्रैमासिकमा यो 15.68 रहेको थियो, स्लाइटली घटेको छ, पिई रेसियो 30.68, अघिल्लो आर्थिक वर्षको अन्तिम त्रैमासिकमा 33.22 रहेको थियो, प्रति सेयर नेटवर्थ 175 र अघिल्लो त्रैमासिकमा 195, प्रति सेयर कुल सम्पत्तिको मूल्यहरू 184.17,
र अघिल्लो त्रैमासिकमा 205.81 तरलता अनुपात 45.92 अघिल्लो त्रैमासिकमा 39.99 गत आर्थिक वर्षको 2075-76 को अनुपातमा यस आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्मको विद्युत बिक्री रु 2.96 करोड अर्थात 2.53% कमी भएको देखिएको छ र नेपाल विद्युत प्राधिकरणले आफ्नो आवश्यकता अनुसार मात्र अधिक विद्युत ऊर्जा खरिद गर्ने व्यवस्था रहेको छ। चिलिमे जलविद्युत केन्द्रको आर्थिक वर्ष 2076-77 को सञ्चालन सम्भार खर्च गत आर्थिक वर्षको सोही अवधिको खर्च तुलनामा रु 34,32,000 अर्थात 1.62% वृद्धि भएको छ। यस आर्थिक वर्ष 2076-77 को श्रावण 1 गते देखि नै रोयल्टी खर्च तथा कर्मचारी खर्चमा वृद्धि भएको कारण समग्र खर्चमा पनि सामान्य वृद्धि भएको हो। त्यसैगरी प्लान्टमा जडित उपकरण लगायत अन्य संरचनाहरू पुरानो हुँदै गएको र मर्मत सम्भारमा सामान्य वृद्धि भएको छ र समय सापेक्ष वृद्धि हुने कर्मचारी खर्च लगायत खर्चहरूको कारण पनि समग्र खर्च वृद्धि हुँदै गइरहेको छ। त्यसैगरी केन्द्र कार्यालयमा पनि अत्यावश्यक नयाँ कर्मचारी भर्ना गरिएको कारण सञ्चालन सम्भार खर्च वृद्धि हुन गएको छ। समीक्षा अवधिसम्म कम्पनीको केन्द्र कार्यालयमा 4.15% खर्च वृद्धि भएको देखिएको छ। नाफा र नगद प्रवाहमा प्रतिकूल असर पर्ने खालको घटना र अवस्था देखिएको छैन। त्यसैगरी आर्थिक वर्ष 2076-77 को सेयर कारोबार सम्बन्धी विवरण निम्न प्रकार रहेको छ। सेयरको अधिकतम मूल्य रु 527, सेयरको न्यूनतम मूल्य रु 330, सेयरको अन्तिम मूल्य रु 398, कारोबार भएको कुल दिन 169, कारोबार संख्या 8823 र कम्पनीको लेटेस्ट डिभिडेन्ड बोनस सेयर 20%, क्याश डिभिडेन्ड 5% रहेको छ। 2075-76 आर्थिक वर्षको लागि बोनस सेयर र डिभिडेन्ड हो र यसको बुक क्लोज डेट 2019 नोभेम्बर 13 रहेको थियो। कम्पनीको 180 दिनको एभरेज 404.82 रहेको छ र 120 दिनको एभरेज 413.22 रहेको छ। 52 हप्ताको हाई र लो सेयर प्राइसको डाटा लिने भने उच्च 535 रहेको छ भने लोएस्ट 325 रहेको छ। कम्पनीको बुक भ्यालु 175.24%, आमदानी 13.16%, पी रेसियो 35.41 र अहिलेको करेन्ट मार्केट प्राइस 466 रुपियाँ रहेको छ प्रति सेयर र कम्पनीको प्राइस यो विगतको अगस्तदेखि बढेर गएको छ। अगस्तदेखि सेप्टेम्बरसम्म यो बुलिस मोडमा रहेको छ र कम्पनीको प्राइस निरन्तर बढिरहेको छ र भर्खरै सामान्य करेक्सन आएको देखिन्छ। चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको प्राइस हेर्ने भने एक महिनाको डाटा एनालाइसिस गर्ने भने यो 396 देखि बढेर अहिले 489 सम्म रहेको छ र 2020 सेप्टेम्बर 23 510 ट्रेड भएको देखिन्छ र जम्मा 46,465 किता सेयर कारोबार भएको छ र बिचमा सामान्य करेक्सन देखिए पनि यो रेड इन्डिकेटर जुन देख्दै हुनुहुन्छ यो सबै करेक्सन हो। अहिले चिलिमे हाइड्रो पावरको प्राइस उकालो लागिरहेको छ र यो बुलिस मोडमा रहेको छ भनेर बुझ्न सक्छौँ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। थ्याङ्क फर वाचिङ दिस भिडियो।